सुप्रभात सबैलाई। ल म चाहिँ अहिले यहाँ कोइनामा छु। कोइनाको एकदम मत्त ढलेर आनन्दले बसेँ होइन। आउनु पर्यो कुदुम। मेरो चिप्लो छ, जुत्तै चिप्लो छैन। त्यहाँ तल झर्ने यति रमाइलो भएन गाइस यार है। ल सो यो न्यू सब्सक्राइब गरिदिनु। अनि आज चाहिँ हाम्रो सर्ट सिटी राइड भनेकै साना गाउँबाट चौबार भइसक्यो यार। यस्तो मान्छे हामीहरू बिहानको एकछिनको टाइममा होइन। अब दिनु पऱ्यो नि त अलिअलि चुरीखुरी दिनु परेन आज चाहिँ। अनि अरू दाइहरू हुनुहुन्न होइन, 4 जना मात्र छन्। म दाइ, रमेश दाइ अनि पाइ दाइ, 4 जना छन्। भन्ने दाइ भन्ने काहीँ दाइको 1 हप्ता लाग्दैन है। खतरा मान्छे हामी खतरा मान्छे हो नि यार। चान्सु नै सम्झ्या फर्स्ट आइडी सुन्दरको रात दिने मान्छे हो नि हामी। ल अब माथि गएर भेट्छ। छैनौ भन्ला केटा हो चौबारे माथि चाहिँ गएन। बिकज अब भने नि मैले होइन, माथि चाहिँ गएनौँ। त्यो माथिको कोटा हामीले पुरा उकाली चढेर पुऱ्याइसक्यौँ होइन। अनि अब चाहिँ यहाँ साना खाने यतासम्म ल अब नास्ता खाने डायट पेल्नु पऱ्यो नि। डायट नपेलेर के गर्ने, डायट पेल्नु पऱ्यो नि। सकिसक्यो, खाजाहरू पनि सकिसक्यो होइन। अब चाहिँ निस्किने। आज मैले राति ल्याउनु बिर्सेको तर पनि ठिकै छ, त्यस्तो साह्रो लाग्दैन होला। के नपुग्यो जस्तो भइरहेको एउटा के नपुग्यो जस्तो। यहाँबाट सरल जाने, यहाँबाट सिधै हामी पुल्चोक पुगेर फोटो खिच्नु है त। ल त्यही हो अब बाटो। Guys, thank you so much for watching होइन। आजको भिडियो यहीँ टुङ्गाउँदैछौँ। भिडियो मन पऱ्यो भने लाइक गर्नु, सेयर गर्नु चाहिँ नबिर्सनु। सब्सक्राइब गर्नु च्यानललाई। कमेन्ट निकाल्नुपर्छ। साइकल आइरहेछ ल। अब यति नै। See you in the next one. See you tomorrow. Bye bye. Peace.